नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना संक्रमण पुष्टि, 44 संक्रमितको मृत्यु। गुल्मीमा कार दुर्घटना हुँदा 3 जना घाइते, घाइतेहरूको अवस्था सामान्य। गुल्मीमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, 34 जना डिस्चार्ज। र पाल्पा र अर्घखाँचीका छुट्टा छुट्टै खोलामा 2 युवकको शव फेला, अनुसन्धान हुँदै। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 98 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,037 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 2768 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,569 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 1,963 जना र 5,468 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 805 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,42,808 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 4,020 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,49,682 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 44 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 8,641 जना पुगेको छ। गुल्मीबाट पाल्पाको तानसेन बिरामी लिएर जाँदै गरेको कार दुर्घटना भएको छ। गुल्मीदरबार गाउँपालिका गौडाकोट स्थित म्यालपोखरीको मोडमा गुल्मीको भुवासिदीदेखि तानसेन जाँदै गरेको द 1J501 नम्बरको कार दुर्घटना हुँदा कारमा सवार 3 जना घाइते भएका छन्। बागलुङका गाडी चालक सङ्गम पुन, गाडीमा सवार हरि थापा र खुमा थापा घाइते हुनु भएको छ। घाइतेको स्थानीय मेडिकलमा उपचार गरिएको र अवस्था सामान्य रहेको गुल्मीका प्रहरी नायक प्रेक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। गुल्मीमा पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन परीक्षण गर्दा 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तमघास गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकामा 9 जना, दुर्कोट गाउँपालिकामा 6 जना, चन्द्रकोट गाउँपालिका र इस्मा गाउँपालिकामा 1-1 जना गरी 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 34 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 297 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 89 जनाले ज्यान गुमाएका छन्। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सार बजारको भित्री सडकको कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। बजारको बस पार्कदेखि पल्टार जीप पार्कसम्मको 2.5 किलोमिटर सडक कालपत्रे गर्ने काम सम्पन्न भएको वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफ्लेले बताउनुभयो। लगातार 4 वर्षसम्मको संघीय सरकार अन्तर्गत शहरी विकास मन्त्रालयको बजेटको सहयोगमा 5 करोड 50 लाख लागतमा भित्री सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको काफ्लेले बताउनुभयो। 4 वर्षसम्म फरक निर्माण कम्पनीहरूले कामको जिम्मा लिई काम सम्पन्न गरेको र सरकारले निर्माण सम्पन्न सडक जिम्मा लिने सँगसँगै भुक्तानी दिने कार्य पनि प्रक्रियामा रहेको उहाँले बताउनुभयो। मूलतः मोटामोटी भित्री सडकको कालोपत्रे निर्माणको काम सकिएको भए पनि बजारसँग जोडिएका भित्री शाखा सडकको कामको लागि झण्डै 50-60 लाख बजेटको अनुमान गरी पहल गरिएको र सम्भवतः आउँदो आर्थिक वर्षमा ती सडकहरू पनि कालोपत्र भएको देख्न सकिने गरी आफू काममा लागि परेको वडा अध्यक्ष काफ्लेको भनाइ छ। यससँगै टार फरुवा क्याम्पस रोड सडक निर्माण कार्य चलिरहेको र यसलाई झेदी जोड्ने लक्ष्यका साथ काम भइरहेको उहाँले बताउनुभयो। टार मन्टेपाटा सडक खण्डको काम पनि 1 करोड 50 लाखको बजेटमा टेन्डर आह्वान भई धमाधम काम चलिरहेको र आगामी वर्ष झेदी खोला हुँदै सेरा जोड्ने सडकको काम सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेको उहाँको भनाइ छ। त्यस्तै रिडी रुत्रेबणी सडक खण्डको काम निर्माण कम्पनीले कार्तिकसम्म नगरी नहुने भएकाले त्यसको काम पनि सोही समयमा सम्पन्न हुने कुरामा आफू विश्वस्त रहेको काफ्लेले बताउनुभयो। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 89 100, 98440 90 489 र 98444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 140 53 13 11। ब्रदर्स वर्कसप
रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा र अर्घाखाँचीको छुट्टा छुट्टै खोलामा 2 युवकको शव भेटिएको छ। पाल्पाको तिनाउ खोला र अर्घाखाँचीको शीतगङ्गा 8 सिलिङ खोलामा गरी 2 युवकको शव फेला परेको प्रहरीले जनाएको छ। पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 2 पावर हाउस नजिकै तिनाउ खोलामा अन्दाजे 30 वर्षीय पुरुष व्यक्ति मृत फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। शव पोस्टमार्टमको लागि अस्पताल लगिएको छ। यस्तै खोलाले बगाएर ल्याएको अवस्थामा अर्घाखाँचीको शीतगङ्गा 8 सिलिङगोलामा एक पुरुषको शव फेला परेको छ। अन्दाजे 25-26 वर्ष उमेरको देखिने पुरुषलाई खोलाले बगाएर ल्याउँदै गरेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयले शवलाई खोलाबाट बाहिर निकालेका थिए। घटना सम्बन्धी थप अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ। मनसुन प्रभावले अहिले देशैभरि बाढी र पहिरोको समस्या आइपरेको छ। कति मानवीय त्रुटिले प्राकृतिक विपद निम्त्याएका छन् भने कति प्रकृतिले नै विपदको अवस्था सिर्जना गरिरहेको छ। यसैमध्ये दाङ तुलसीपुरको मुख्य बजारमा पर्ने पातु खोलामा मानवीय अतिक्रमणको कारण बस्ती नै जोखिममा परेका छन्। हेरौं एक रिपोर्ट। एक सातादेखिको अविरल वर्षाका कारण धेरै क्षेत्रहरू डुबानमा परेका छन्। बस्ती र बजार समेत डुबान भएका छन् भने कति बगेका छन्। सडक पुल पुलेसा बगेका छन्। यस्तै बाढी र पहिरोको उच्च जोखिममा दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको पातु खोला क्षेत्र पनि एक हो। राष्ट्रिय स्तरमा नै सबैभन्दा बढी जोखिम क्षेत्रको रूपमा मानिएको तुलसीपुरको पातु खोला क्षेत्र अहिले पनि उच्च जोखिममा रहेको छ। लामो समयदेखि खोलाकै रूपमा बगेको उक्त क्षेत्र नेपालमा चलेको सशस्त्र द्वन्द्वको समयदेखि मानवीय अतिक्रमण परेको थियो। झण्डै 18-20 वर्षको अवधिमा अतिक्रमणका कारण खोला कुलोमा परिणत भएको छ भने खोला किनार बजार र बस्तीमा परिणत भएको छ। पातु खोला क्षेत्रको 5 किलोमिटर क्षेत्र अहिले पूर्ण रूपमा बस्तीको रूपमा विकास भएपछि यो क्षेत्र उच्च जोखिममा देखिएको हो। बाढीले विभिन्न समयमा पुर्याएको क्षति र भविष्यमा गर्न सक्ने क्षतिको सम्भावित क्षेत्र हेर्दा र मानवीय लापरवाहीका कारण अहिले यो क्षेत्र उच्च जोखिममा रहेको स्थानीयहरू बताउँछन्। प्रकृतिलाई मानवीय चुनौती दिइरहेकाले अन्तर्कालमा खोलाले आफ्नो लय समात्ने ठूलो जोखिम रहेको स्थानीयको चिन्ता छ। अब राज्य पक्षले अब के गर्ने सोच्ने त कुरो के सोच्ला र अब हिँडे हामी सबै अब छेउछाउमा बसेका मान्छे सजग हुँदा राम्रो। राज्यबाट त अब के होला भन्ने आश राख्ने हो र त्यस्तै केही सङ्कटकाल लागेपछि गाउँको मान्छे सबै बजारमा आए। अब त्यहाँबाट दाब्दै अब खोलो त भयो भने कुला जत्रो। अब सानो कुलो जत्रो भाग छ, बढीमा 4-5 मिटर होला त्यो। अब त्यो खोलो त एक न एक दिन उसले प्रकृतिको कुरा हो, एक न एक दिन आफ्नो भावमा आइ नै हाल्छ। मूलत त्यहाँ पहिला नै त्यहाँ बस्ती विकास हुन दिनुहुन्थेन, बस्ती बस्न दिनुहुन्थेन। सबै अतिक्रमित गरेर बनेका धेरै घरहरू छन्। अब त्यो भइसक्यो, बसिसक्यो, तत्काल उठाउन सम्भव छैन। त्यसलाई कम्तीमा पनि त्यसको वरिपरि बस्नेहरूलाई सुरक्षित स्थानमा सार्नका लागि राज्यले पहल लिनुपर्छ। खोलामा रहेका बस्तीहरूलाई संरक्षण गर्न राज्यले काम गर्दै आइरहेको स्थानीय तह बताउँछन्। जनप्रतिनिधि विहीन अवस्थामा भूमाफियाको सक्रियताका कारण बगर बस्तीमा रूपान्तरण भएको र खोला नहरका रूपमा परिणत भएको जनप्रतिनिधिको बुझाइ छ। र विशेष गरेर अब जुन बजारको जुन उच्च जोखिम छ त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि पनि नगरपालिकाले दीर्घकालीन रणनीतिक योजना सुरक्षा योजना बनाउन चाहिँ अत्यन्त आवश्यक छ। र यो जोखिम निम्त्याउनमा विशेष गरेर राजनीतिक वातावरणले पनि ठुलो भूमिका खेल्यो। स्थानीय सरकार नभएको बेला भूमाफियाहरूले चलखेल गरे
र यो जोखिम चाहिँ अहिले ठुलो जोखिम चाहिँ मोल्ने काम भयो, उठेको छ र यो जोखिमलाई न्यून गर्ने भनेको अब तटबन्ध गर्ने, तारबार गर्ने, छेकबार लगाउने भन्दा अरू विकल्प छैन। पातुखोलाको सिरान सल्यानको कपुरकोट क्षेत्र हो। यो क्षेत्र केही वर्षदेखि दलदल क्षेत्र बनेकाले पहिरोको समेत उच्च जोखिममा रहेको र पहिरो खस्न बित्तिकै त्यसको असर तुलसीपुर क्षेत्रमा पर्ने हुँदा पातुखोला क्षेत्र पूर्ण रूपमा प्रभावित रहने अवस्था छ। पातुखोला क्षेत्रमा मात्रै हजारौं घरहरू निर्माण गरिएका छन् भने 10,000 मानिसहरू बसोबास गर्दै आएका छन्। तुलसीपुर 1 राम्रीको फेदीबाट उरहरीको सुकौरा बबैसम्ममा पर्ने पातुखोलाको रेड क्षेत्र पहिचान र खोजी गर्न यसअघि नै लागि थियो, तर अहिले काम पूरा भएको छैन। समयमा नै सजग नभई पातुखोलाबाट ठूलो क्षति बेहोर्नु पर्ने अवस्था आउने निश्चित छ। बी टेलिभिजनको लागि दाङ घोराईबाट सहकर्मी दीपक कोलीको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यमको नियमनको लागि भन्दै सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक मस्यौदा तयार पारेको छ। दण्ड जरिवानालाई बढी जोड दिएर तयार गरिएको विधेयकलाई अघि बढाउन प्रदेश सभामा पठाइएको छ। विधेयक प्रदेश सभामा पुगेपछि लुम्बिनी प्रदेशमा रहेका पत्रकारहरूले आपत्ति जनाएका छन्। विधेयकलाई फिर्ता गरी सरकारवालाहरू बीचमा छलफल गर्न आवश्यकता रहेको उनीहरूले बताएका छन्। हेरौं एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक संसदबाट फिर्ता गरेर पुनर्लेखन नगरी आन्दोलन चर्काउने पत्रकारहरूले चेतावनी दिएका छन्। मिडियालाई स्वतन्त्र होइन भजन मण्डलीको रूपमा विकास गर्ने उद्देश्यका साथ विधेयक ल्याउन खोजिएको पत्रकारको ठहर छ। पत्रकारलाई दण्ड जरिवानालाई बढी जोड दिएर तयार गरिएको विधेयकलाई अघि बढाउन प्रदेश सभामा पठाइएको छ। प्रस्तावित विधेयकमा मिडिया काउन्सिलले सञ्चार माध्यमको दर्ता नवीकरण बन्द गर्ने, 6 महिनादेखि 1 वर्षसम्म कैद गर्न सक्ने दण्ड जरिवाना प्रावधानहरू राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। लुम्बिनी प्रदेशका पत्रकारहरूले आन्तरिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यलाई ज्ञापन पत्र बुझाउँदै उक्त विधेयक संसदबाट फिर्ता नलिई आन्दोलन गर्ने चेतावनी दिएका छन्। सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको यो विधेयकको तर्जुमाका क्रममा सरकारवालाहरूसँग पर्याप्त छलफल नभएको हामीले महसुस गरेका छौँ। तथापि भएको छलफलमा पनि आएका सुझावहरू समावेश भएका छैनन्। विधेयकमा समावेश कतिपय विषय र दफाहरू नेपालको संविधानको प्रस्तावना धारा 17, धारा 19 का मौलिक हकहरू विपरीत छन्। विधेयकमा सरकारले भनेका सूचना निशुल्क प्रसारण गर्नुपर्ने, सञ्चार माध्यम दर्ता नगरी समाचार प्रकाशन प्रसारण गर्नेलाई कैद तथा नगद जरिवाना गर्ने जस्ता व्यवस्था समेटिएको छ। त्यसैगरी सञ्चार माध्यमले राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा सञ्चार माध्यम बन्द गर्न सकिने उल्लेख छ। प्रदेशमा सञ्चार माध्यमको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण, नियमन गर्न तथा प्रदेश सञ्चार परिषदको स्थापनाका लागि आवश्यक व्यवस्था गर्न भन्दै सञ्चार माध्यम ऐन 2078 लागू गर्न खोजिएको छ। संघीय कानूनसँग बाँजिने गरी प्रदेश सरकारले विधेयक आएकाले संसदबाट फिर्ता ल्याएर सरकारवालाहरूका बीचमा छलफल गर्नुपर्ने पत्रकारहरूले बताएका छन्। यो कानून भनेको मिडिया मैत्री हुनुपर्छ, पत्रकार मैत्री हुनुपर्छ भन्ने मान्यता मात्रै हो र दण्ड सजायका विषयहरू छन्, त्यसपछि खारेजीका विषयहरू, दर्ता खारेजीका विषयहरू छन्। सबभन्दा ठुलो अब्जेक्सनको विषय त्यो हो। त्यो प्रेस रजिस्ट्रार कुराहरू अघि एकजना साथीले राख्दै हुनुहुन्थ्यो, यस्तो लागेमा उस्तो भएमा भन्ने यो अमूर्त कुराहरू नबोलौँ। कानुनमा अमूर्त कुरा बोलेर ठ्याक्कै यही कुरा हो। यस्तो लागेमा प्रेस रजिस्ट्रारलाई यस्तो लागेमा खारेज गरिदिनुहोस्। ए बाबा, म प्रेस रजिस्ट्रार भनेको के भने चाहिँ स्वाभाविक रूपमा राजनीतिक व्यक्ति हुन्छ, अनि उसलाई चित्त बुझेन, म प्रति चित्त बुझेन अथवा मेरो मिडियाप्रति चित्त बुझेन भने उसलाई लायो भने खारेज गरिदिन सक्ने, उसले क्वेसन उठाइदिन सक्ने हुनसक्छ। हाम्रो आपत्ति, हाम्रो चिन्ताको विषय त्यो हो होइन। त्यो नहोला, हामी त्यो त्यति उसमा नपुगौँ, तर त्यो होला नहोला भन्ने भन्दा पनि त्यो अवस्थामा हामी पुग्दै नपुगौँ। त्यस कारण हामीले यसलाई सहज ढङ्गले, सजिलो ढङ्गले मन्त्रीजीले आफै ल प्रस्ताव राखिदिनुहोस्, पत्रकार महासङ्घका साथीहरूलाई राखिदिनुहोस् र पत्रकार सम्बद्ध साथीहरूलाई राखिदिनुहोस्, राखेर ल यसरी जाउँ अथवा ल कुन ढङ्गले जान सकिन्छ साथीहरू सुझाव दिनुहोस् तपाईँले भनेर यहाँले भनिदिनु हो भने त्यसरी हामीले एउटा टुङ्गमा पुग्न सकिन्छ, एउटा सहमतिमा पुग्न। कानुन बनाउँदाखेरि जुन समुदायका लागि, जुन पक्षका लागि बनाउने हो त्यो पक्षले अपनत्व कायम गर्नलाई सरकारवालाहरूसँग सबैलाई समावेश गराउन नसकेला, तर सरकार पक्षसँग छलफल गर्नुपर्छ भनेर पटक पटक आवाज उठाएपछि यस अगाडिका केही कानुनहरू बनाउँदा यही सञ्चार विधेयक सम्बन्धी पनि केही छलफलहरू गरियो। त्यस अगाडिको प्रसारण प्रकाशन विधेयकमा चाहिँ हामी पनि सहभागी थियौँ, तर यो कानुनमा चाहिँ हामीलाई बोलाइएन। कस्तो भने कानुन बनाउँदा अनि छलफल गर्दाखेरि हामीले छलफल गरेर सरकारवालासँग छलफल गरेरै बनाएको कानुन हो भन्नका लागि चाहिँ छलफल गर्ने, तर त्यो छलफलमा बोलाउने व्यक्तिहरू पनि
को चाहिँ विरोध गर्दैनन्, कसले चाहिँ सकारात्मक सुझाव मात्रै दिन्छ, कसले हामीले गरेका कामलाई चाहिँ दोष लाउँदैनन् भन्ने खालका व्यक्तिहरू छानेर सीमित आफ्नो कोठरीका पकेटका मान्छेहरूलाई बोलाउने चलन चाहिँ यहाँ छ। यही मुख्यतया सञ्चार माध्यमको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण र नियमनका विषय छन्। यस्तै प्रदेश सञ्चार परिषदको स्थापनाको नियतमाथि प्रश्न गरिएको छ। मिडिया काउन्सिलको अध्यक्षका रूपमा मन्त्रीलाई राखिएको छ। सदस्यहरू पनि अधिकांश मन्त्रालयका सचिवहरूलाई राखिएको छ। तथापि ऐनमा समावेश भएका प्रावधानका विषयमा सरकारवालाहरू अनभिज्ञ छन्। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यले विधेयक मन्त्री परिषदबाट पास भइसकेको बताउँदै आफूलाई पनि केही बुदाहरू मन नपरेको बताउँदै विषयगत छलफल गरिने बताउनुभयो। बहसको विषय बनाएर यसलाई अझै राम्रो बनाऊ भन्ने सबैको यहाँको त्यो साझा उद्देश्यका साथ आज यहाँले यो ज्ञापन पत्र बोकेर आउनु भएको छ भन्ने मैले ठानेको छु। र यो त्यसले गर्दा मैले तपाईँलाई सुरुदेखि भनेको छु, केन्द्रीय ऐनहरूसित बाजिने गरी यो विधेयकमा आएको छ भने त्यसलाई स्वतः त्यो आफैमा कानुन बने पनि त्यो निष्क्रिय हुन्छ। त्यो कानुन बने नि निष्क्रिय हुने चिजलाई किन राख्नु पर्यो? राख्नै पर्यो। त्यसो भएर अब तपाईँहरूले पनि त्यो राम्रोसित अध्ययन गर्नुहोस्। अब किनकि यसरी तपाईँहरूले आज ध्यान आकर्षण गराउन आउनुभएको छ, त्यो राम्रो छ। पछि तपाईँहरू प्रतिनिधिमूलक ढङ्गले आउने अब त्यो छलफलमा आउँदाखेरि कम्तीमा पनि तपाईँहरू पनि त्यो हिसाबले आउने। हाम्रो कानुन अधिकृत अब कानुनको अब फाँट सम्हालेका साथीहरूले पनि त्यसलाई तयारीका साथ उहाँहरू पनि त्यसै गरी हामी अब त्यो रोभरमै बसेर त्यसलाई अनि पछि गएर अहिले मेरा बाबा राडी चाडी यो अगाडि बढेर केही चाहिँ टाउको दुखाइ गर्नुपर्ने छैन। मैले तपाईँहरूलाई एउटा म आफू कृषि समिति आउँदाखेरिको मैले तपाईँहरूलाई उदाहरण दिन्छु। कृषि समिति यो हाम्रो पहिलो विधेयक पूर्वबन्धन तपाईँहरू हातिनुपर्ने उ गर्नुपर्ने, त्यहाँ गयो फेरि फर्काएर लिएर आउनुपर्छ अनि पुनर्लेखन गर्नुपर्छ, केही छैन। लुम्बिनी प्रदेश सरकारले छोटो समयमा नै धेरै विधेयक बनाएको दावी गर्दै आएको छ। तर सरकारवालाहरूका बीचमा छलफल बिना ल्याइएका विधेयक कार्यान्वयनमा चुनौती देखिन्छ। बी टेलिभिजनको लागि बुटवलबाट सहकर्मी ललित पाण्डेको रिपोर्ट। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना संक्रमण पुष्टि, 44 संक्रमितको मृत्यु। गुल्मीमा कार दुर्घटना हुँदा 3 जना घाइते, घाइतेहरूको अवस्था सामान्य। गुल्मीमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, 34 जना डिस्चार्ज। र पाल्पा र अर्घखाँचीका छुट्टा छुट्टै खोलामा 2 युवकको शव फेला, अनुसन्धान हुँदै। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।